हेलो हेलो चिनेछ मलाई चिनेछ नि हाम्रो गाउँले जीवन Motorhead versus Dot पानी पर्यो 30 मिनट पछि सो गाइस हामी चाहिँ दाप्चा भन्ने ठाउँमा छौँ है नमोबुद्धबाट माथि चढेको अनि दाप्चा भन्ने ठाउँ तपाईँको एउटा नेवारको सबसे पुरानो बस्ती पनि देखियो नमोबुद्धभन्दा माथि दाप्चा नआउँदै होइन सो यो चाहिँ हामी जीवन भाइको गाउँ जाने बाटो हामी सायद भोलि चाहिँ अर्कै तलको बाटो फर्किन्छौँ आज चाहिँ यो रमाइलो गर्दै जाउँ भनेर हो भाइ चाहिँ अघि अगाडि छ म चाहिँ अलिक पछाडि छु बाटो चाहिँ रमाइलो लाग्यो मलाई बाई बाई दिदीहरू रहेछ गाउँघरमा खेतमा क्या दामी क्या बाटो पनि अलिक चिप्लो छ अलि मिलाएर जानुपर्छ यहीँ हो आयो आयो हजुर हो हो सो हामीले प्रवेश गरिसकेको छौँ गाउँमा भाइको बाटो त हरामी छ त हौ अलि ब्याग आइज न मोमेन्टम चाहिन्छ मोटा छ क्या दामी छ यही हो हेलो नाइस रहेछ हो दामी फिलिङ दिस इज द होम हेलो हेलो चिनेछ मलाई चिनेछ नि को भन त ट्विन्स राइडर ओ ल धन्यवाद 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 जीवनको साथी हो तिमीहरू हो भाइहरू हो सो गाइस हामी जीवन भाइको घर आइसक्यो दाप्चा होइन नि दाप्चाबाट अलि मुनि दाप्चै हो तर यो के छ जीवन मजा आयो है बाटो चाहिँ अक्खा रहेछ के नाम भनिदेऊ सानो सलोन सलोन के हो स्याङटाङ तिम्रो समीर दङ दाजुभाइ हो होइन हेर्दा छोरा हो ए ल जीवन दाइरो हुन्छ दाजु आफ्नै ल ठिक छ डोङ डोङ होइन सो हामी आइसकेका छौँ हेलो भनिदेऊ भाग्यो आइ भनिदेऊ न क्यामेरासँग डराउने मान्छे हुन्छन् हामी पनि डराउँथ्यौँ यो तल चाहिँ के भकुन्डे हो ओके भकुन्डे बेसी चाहिँ तलपट्टि पऱ्यो है अन्त्यमा हामी आइपुग्यौँ जीवनको घरमा यो चाहिँ जीवनको घर दामी छ हाम्रो बाइक चाहिँ यहाँ माथि छ हाम्रो बाइकको यहाँ मक्ख छ यस हुन्छौँ एकछिन खाजा खान्छौँ एकछिन भेट्नुपर्छ है त गाइस पैसीहरू खाइदियो त्यसले के छ बहिनी आमाको नाम के हो नाम सोध्नु भने भन्नु न मन कुमारी हो आगो बाल्दै हुन्छ आमाले ला मोही खाइरहेछ भाइले चाहिँ 2 घण्टा
पछि राति सुतेपछि भोलि बिहान। सो गाइज गुड मर्निङ फ्रम के नामै बिर्सियो यार। सो गाइज गुड मर्निङ फ्रम द भिलेज। हामी चाहिँ अहिले जीवनको घरमा, जीवन भाइको घर। यो चाहिँ हामी बसेको यतापट्टि, उसको काकाको र उसको आफ्नो घर भइहाल्यो। सो हाम्रो बाइक भनेको उता माथि राखेको छ। सो अब झरी परिरहेछ, सानो पानीहरू त परिरहेछ। खानासाना खाइसक्यौँ, बिहान उठ्नु भएको छैन। खाना खायो, मिठो निन्द्रा लाग्यो, मजाले सुत्यो। गाउँघरको यो दृश्यहरू देख्दा चाहिँ रमाइलो लाग्ने। अब चाहिँ यहाँबाट लाग्ने हामी बाइक साइक स्टार्ट गर्ने अनि लाग्ने हो। माई हेलमेट, माई पन्जा। आमा जान्छु है, नमस्ते, बाई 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 गरिदिनु, बाई बाई सबैजना। ल अब बाइकमा टक्क बस्ने अनि सरर जाने, बाइकमा बस्ने अनि सरर जाने। बाटो चिप्लो भयो, कता बाटो लाने हो? सजिलो हुन्छ, कहाँ जाने, कताबाट? मुनिबाट जाने होइन। भैँसी लाइफ चिल्याक्स। हाम्रो खाना चाहिँ यो घरमा खाएको, यो यता घरमा खाना, यता सुत्ने, यता बाइक उता। बाई बाई। सो अब चाहिँ बाइकमा भेटौँ गाइज। सबैजना हामी राइड जाँदा टुल्सहरू पनि बोक्ने गर्छौँ होइन। अब जङ्गलमा डाँडामा जान्छौँ, के कहाँ के पर्छ। न टुल्स मात्र भएर हुँदैन। सो यसरी हामी कस्यौँ, यस्तो नटहरू लुज हुन्छ होइन। अनि राइट साइड जाँदा चाहिँ सानो टुल्सको प्याक चाहिँ बोकेको राम्रो हुन्छ। यो भएपछि यस्तो हल्लिरहेको हुन्छ नि। सो हामीले चाहिँ जहिले पनि राइड जाँदा टुल्सहरू चाहिँ बोक्छौँ, त्यसले गर्दा चाहिँ भइहाल्यो नि। अल सेट, माइक टेस्ट 1 2 3 1 2 3। अब चाहिँ जाने। यो चाहिँ यो घरमा चाहिँ कोही नबस्ने रहेछ अहिले। यहाँ चाहिँ एउटा किचन छ अनि यहाँ गोठ छ। माथि त गइनँ म है, हन्टेड हाउस भन्दै तर्साइदिइहाल्यो हिजो राति। सो लेट्स गो जीवन, बिस्तारै है त। अब हामी चाहिँ यहाँबाट भकुन्डे बेसी निस्केर जाने होइन। ल अघि अघि यो हुन्छ, म पछि पछि हुन्छु बिस्तारै। बाई बाई। अनि टिकटकमा के नाम छ तिमीहरूको? ल टिकटक, उनीहरूको टिकटक बनाउँछ यिनीहरूले, उनीहरूको नि हेरिदिनु होला। म तल लिङ्क हालिदिन्छु उनीहरूको। भयो लागेको अब। बाई बाई। यही बाटो नै गोरेटो बाटो, सानो बाटो, आमा हुनुहुन्न लाग्ने। आथा हिजो गाइज मलाई सिस्नोले बोल्यो नि यार। अनि गाउँमा पुरा चप्पल नलाइकन, हेलमेट नलाइकन हिरो भनेर हिँडेको। चप्पल होइन, सरी जुत्ता नलाइकन हिँडेको। अघि त यही उकालो यसलाई थाहा रहेछ त्यो सिस्नो भनेर मैले त चिनिनँ है। झ्याममा बाइक हालिहाल्यो, म बाइक हालिहालेँ। लास्टमा सिस्नोले बिज्यो बवाल। यहीँनिर हो सिस्नोले बिजेको। अब चेन टाइट गर्नु छ मेरो बाइकको। चेन एकदम लुज भएको अवस्था छ। अफ रोडले त ड्याङडुङ हान्दो रहेछ। अनि यो कुन बाइक भनेर अझै तपाईँहरूले पत्ता लाग्नु सक्नु भएन। त्यसको लागि आउँछ सरी। नेक्स्ट ब्लगमा तपाईँहरूलाई स्वागत छ। म रामविक्रम थापा। यो गाउँघरको यात्रा, हाम्रो गाउँले जीवन। हाम्रो गाउँले जीवन भन्ने चाहिँ ऊ हो फेरि है, हाम्रो गाउँले जीवन। क्या बवाल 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 बवाल। हिलो बबाल हिलो। बस यो हो नि त तरिका, यो होइन बात। खै बाई बाई गरे हेरेर बस्छ खुच्चे त।
कस्तो फुच्चे रहेछ भनेर भन्दिनँ बाबु, सानो बाबु। अब हामी चाहिँ तल भकुन्डे बेसी हो। अब यो पिच बाटो देखिसक्नुभयो तपाईँहरूले, यहाँ मुनि यो बाटो जान्छौँ, आनन्दले बिस्तारै जाने हो। Here we go। हामी चाहिँ दाप्चाबाट फर्किँदैछौँ। भिडियो किन्ने हो पुरा हाम्रो बोट कुन चाहिँ नि? उता रातो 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 उता घर त्यत्रो ठुलो? ओ मुनि ए उता पहाडी रिच किड हो यो त यहाँको, हाम्रो गाउँले जीवन। रिच किड हो, रिच किड यो डाँडे आफ्नो भन्छ अनि रिच किडै भन्नु पऱ्यो नि। अब हाम्रो त छैन, के गर्नु कसो गर्नु। गयो गयो आज चाहिँ अफरोड अनरोड मिक्स कन्टेन्ट हुन्छ गाइस है, एकदम मिक्स कन्टेन्ट हुन्छ हाम्रो। थोरै खाना खाएको होइन। अनि हाम्रो मम्मीले भने जस्तै यहाँको आमाले क्या, हजुरआमाले के भङ्गेराको कानमा हाल्छ जति खाएको अरे। पुरै रातो माटो हुनेवाला रहेछ यो चाहिँ। यहाँ पहिरो सहिरो झर्छ भनेर पुरै ढलानको खम्बा बनिरहेको रहेछ। जहिले यस्तो गाउँमा हिँड्नु थाल्यो भने त राइडिङ स्पिड त बराल हुन्छ नि। फेरि यो भकुन्डे बेसी चेन टाइट गर्नु आउनु जीवनले अरे अब चाहिँ हामी कुदाउँदै कुदाउँदै जाने हो। धुलीखेल डट टेम्पल जाँदैछौँ। त्यहाँ केटाहरू आउने कुरा छ, हेरौँ अब को आएको छ। अनि हल्का कन्टेन्ट एउटा बनाउनुपर्छ अरूहरूको कुराको। दामी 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 गर्दै जाने हो। मेरो चाहिँ डट टायर छ। बाह्रमा जाने हो। यो ठाउँ एकदम बवा लाग्छ मलाई राइड गर्न चाहिँ। डट राइड जाँदा म अघि अघि हुन्थेँ, अब अन रोडमा ऊ अघि अघि हुन्छ। लास्ट हिलो छ्याप्ने रहेछ। अहिले पछाडि नै हिँड्छ है त म। लास्टै हिलो छ्याप्यो जीवनले। मौसम भनेको 12 बजिरहेको छ, दिउँसोको 12 बजिरहेको छ, तर मौसम हेर्नु न यस्तो बवाल। सिलिङ क्या एकदम चिल छ, चिल। वरिपरि पुरै हुस्सु लागेको। आहा, कहिलेकाहीँ यो मौसमको सुन्दरता हेर्दै जानु पनि एकदम रमाइलो हुन्छ। यो बयानै गर्न सकिन्न फेरि कुराहरू। यस्तो मौसममा चलाउँदा चाहिँ इन्डिकेटर बाल्ने, हेडलाइट बाल्ने है हजुरहरूले। त्यो भएपछि भिजिबिलिटी राम्रो हुन्छ। यो बाइकको साउन्डले चाहिँ मन छोयो क्या, एकदम मिठो साउन्ड छ। मिठो राइड भयो। 15-20 किलोमिटर भइसक्यो। तल भकुन्डीबाट लगभग माथि काभ्रे भन्ज्याङ आउने बेला भयो। चेकिङ चाहिँ नहोस्, मेरो बाइकको नम्बर प्लेट उडिसक्यो पछाडिको। कहाँ झऱ्यो थाहा नै भएन। हिजो हामी यो बाटो गएको थियो, आज यो बाटो आइरहेको छ। अब हामी धुलीखेल रेस ट्र्याकमा गएर भेट्नेछौँ। डट टेम्पल हियर वी कम। ट्र्याकमा कोही छैन कि क्या हो। धन्यवाद। के छ? खाना खा रहा। आज चाहिँ हाम्रो डट टेम्पलको भ्लग हुनेवाला छ। सो वाट इज डट टेम्पल टु यु होइन, अब के छ कस्तो छ भित्र गएर देखाउनेवाला छु। हल्का सिनेमेटिक हेर्नु होला।
हैट के भएको छ जोसमा आउनु भएन ल बिस्तारै मोडाइदिन्छु एकछिन भयो भयो सो गाइज यो भ्लग चाहिँ यहीँ टुङ्गिन्छ होला ट्र्याकको नि मैले हालिहालेँ हल्का सिनेमेटिक टाइपको खिच्नु खोजेँ गिम्बल थिएन हल्लियो क्या भिडियोहरू मैले चाहिँ आज कुदाइनँ अब 1-2 दिनमा फेरि यहाँ आएर कुदाउनेवाला छु र जीवन बाई बाई भन् बाई बाई